सबैजनालाई प्रभु यशु कृष्ण नमा जयमसी र तपाईँलाई स्वागत छ हामीले गत हप्ता रोमी एघार एक अध्यायको एकदेखि लिएर हामीले बाह्र पदसम्म हामीले हेरेका थियौँ कि परमेश्वरले इजरायल यानि एउटीहरूलाई छोड्नु भएको छैन त्याग्नु भएको छैन उहाँले टुरो छोड्नु भएको छैन भन्ने विषयमा हामीले हेरेका थियौँ भने आज हामी तेह्र पददेखि लिएर चौबिस पदमा पीडित पावलले अन्य जातिहरूलाई चेतावनी दिनुभएको छ हामीले नेपाली बाइबलमा हेर्छ भने कलमी बाँधेको हाँगा भन्ने विषयमा भनेको छ भने मैले तपाईँहरूलाई चाहिँ बुझ्नलाई अझ सजिलो होस् भनेर चाहिँ रोमी एघार अधाईको तेह्रदेखि पदमा पावलले अन्य जातिहरूलाई चाहिँ चेतावनी दिनुभएको छ एउटैहरूले कसरी परमेश्वरलाई त्यागे एउटैहरूले कसरी परमेश्वरलाई बेवास्ता गरे तिमीहरूले पनि भविष्यमा त्यस्तै गर्न सक्छ त्यो तिमीले घमण्ड गर्नु चाहिँ तिमीहरूको लागि चाहिँ गर्वको हो हो कुरा होइन तिमीहरूले घमण्ड नगर तिमीहरू घमण्ड गर्ने व्यक्ति होइनौ तिमीहरू नम्र हुने व्यक्ति हुनुपर्छ तिमीहरू परमेश्वरलाई पहिले स्थान दिने व्यक्ति हुनुपर्छ तिमीहरूले अर्को कुरालाई दाँचेर अर्को कुरालाई हेरेर अर्को कुरामा तुलना गरेर आफू जिउने होइन भन्ने कुरा गरेको कुरा हामी थाहा गर्न सक्छौँ आउनु सबै प्रार्थना गर्नेछौँ र हाम्रो वचनको सेवा काम हामी अगाडि बढ्नेछौँ स्वर्गीय पिता हामी तपाईँलाई फेरि पनि धनेको भन्छौँ तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ प्रभु आज हामी जुन विषयमा चर्चा गर्न लागेका छौँ तपाईँ परमेश्वर हामीले सहायता गर्नुभएको हामी कस्तो हुनुपर्ने के हुनुपर्ने र हामी कस्तो अवस्थामा रहनुपर्ने र तपाईँ परमेश्वरको महिमा र प्रशंसा गर्नलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गरिदिनुभएको छ भने त्यसलाई प्रार्थना गर्छौँ यो वचनबाट तपाईँले हामीले आशिष गर्नुभएको होस् अनुगर निगा गर्नुभएको अनि तपाईँ ममिट हुनुभएको छ अनि तपाईँलाई हामी बिन्ती प्रार्थना चढाउँछौँ सबै कुराको लागि धन्यवाद सबै बिन्ते नै आशिष यसु प्रभु तपाईँको नाउँमा आम रोमी एघार अध्यायको हामी तेह्र पददेखि लिएर चौबिस पदमा आज हामी हेर्न लगाएका छौँ जहाँनिर पावलले अन्य जातिहरूलाई यानि अविश्वासीहरूलाई जसले प्रभु शुलाई चिनेको छैन जसले प्रभु इश्वलाई पाएको छैन जसले प्रभु प्रभुेश्वको सुसमाचारलाई थाहा गरेको छैन के हो कसो भन्ने कुरा बुझेको छैन त्यस्ता व्यक्तिहरूलाई जब उनीहरू विश्वासी भइसके पछाडि उनीहरू प्रभु इसुलाई पाए पछाडि तिमीहरू त्यो घमण्ड गर्नुहुन्न तिमीहरूको घमण्डको कारणले गर्दा तिमीहरू चुक्न सक्छौ तिमीहरूको घमण्ड कारणले गर्दा तिमीहरू पतित हुन सक्छौ भन्ने सन्देश आज दिएको कुरा हामी थाहा गर्न सक्छौ आउनु हामी सुरु गर्नेछौँ तेह्र पददेखि अब तिमी अन्य जातिहरूलाई भनिरहेछु अन्य जातिहरूको पीडित भएका हुनाले मेरो सेवालाई महत्त्व दिँदछु यस आशामा कि मेरो आफ्नै एउटै जातिलाई दायी बनाउन सकु र मध्ये कसै कसैलाई बचाउन सकु किनकि यदि तिनीहरूको बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने के तिनीहरूको पुनः गर मृत्युबाट जीवन पाएको सम्मान होइन र सोह्रपरमा यदि मुसेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त धिका पवित्र हुन्छ यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन् तर यदि कुनै हाँगाहरू काटिएर असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीको ठाउँमा कलमी बाँधि भने ती हाँगाहरूको सामु घमण्ड नगर यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्मे तिमी होइनौ तर जराले पो तिमीलाई थाम्छ तिमी भन्ने छौ म कलमी बाँधिन सकु भनेर नै हाँगाहरू काटिएका थिए ठिकै हो तिनीको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन् तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ घमण्ड नगर तर शर्तापूर्ण भए राख किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई पनि बाँकु बाँकी राख्नु हुने छैन यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख पतन भएकाहरूमाथि कडा व्यवहार तर उहाँकै दयामुनि रहिरह भन्ने तिमीलाई परमेश्वरको दया देखाइनेछ न त तिमी पनि काटिनेछौ तिनीहरू पनि अविश्वासमा ढिड भएर बसेनन् भने त बसे कलमी बाँधिनेछन् किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ किनभने यदि तिमी प्राकृतिक जङ्गली जैठुन भएर पनि काटियो र प्रकृतिको विरुद्ध एउटा असल जैठुङको बोटमा कलमी बाँध्यौ भने त यी प्राकृतिक हाँगाहरू आफ्नै निज जैटुनकै रूपमा झन कति बढी कलमी बाँधिन् हामीले रोमी एघार बताएको तेह्रदेखि चौबिस पदमा हेर्छौँ भने परमेश्वरले यहाँ युटीहरूलाई त्याग्नु भएको छैन छोड्नु भएको छैन उनीहरूकै कारणले गर्दा परमेश्वरले उनीहरूलाई परमेश वास्ता नगरेको कुरा हामी देख्न सक्छौँ भनेको मतलब परमेश्वरले वास्ता गर्नुहुन्छ परमेश्वरले फिक्री गर्नुहुन्छ परमेश्वरले के गर्दै हुन्छ भनेर हेर्नुहुन्छ तर युटीहरू आफैले नै परमेश्वरलाई त्यागिदिएका छन् युटीहरूले आफैले नै परमेश्वरलाई चाहिँ उनीहरूले बहिष्कार गरेको इन्कार गरेको कुरा हामी देख्न सक्छौँ हामी यहाँ हेर्छौँ भने पीडित पावलले भन्नुहुन्छ तेह्र पदमा उहाँको सेवाकाई उहाँको बोलावट र उहाँलाई परमेश्वरले संसारमा ल्याउनुको मुख्य उद्देश्य के थियो भन्दा अन्य जातिहरूको बिचमा उहाँ चाहिँ एउटा सेवाकाई गर्ने व्यक्ति हुनुपर्थ्यो अन्य जातिको बिचमा उहाँ चाहिँ ज्योति चाहिँ चम्काउनु पर्ने कुरा हामी देख्न सक्छौँ अन्य जातिको लागि चाहिँ परमेश्वरले चाहिँ पावललाई चाहिँ यो सेवा दिनुभएको कुरा हामी देख्न सक्छौँ भने पत्रुषलाई चाहिँ परमेश्वरले यो दिएको चाहिँ त्यहाँ ज्योति हुनालाई प्रकट गर्नुभएको कुरा हामी देख्न सक्छौँ आज तपाईँ र मलाई आज तपाईँ र हामीलाई पनि परमेश्वरले अन्य जातिको माझमा अविश्वासको माझमा ज्योति हुनलाई खडा गर्नुभएको कुरा हामी देख्न सक्छौँ यहाँ पदमा भन्छ अब तिमी अन्य जातिहरूलाई भनिरहेछु अन्य जातिको पीडित भएको हुनाले म मेरो शिवलाई महत्त्व दिँदछु अब यहाँ पाहुले अन्य जातिहरूको माझमा भन्दै हुन्छ कि मलाई त परमेश्वरले अभिषेक गर्नुभएको छ मलाई चाहिँ परमेश्वरले बोल बोलआउट गर्नुभएको छ मलाई चाहिँ परमेश्वरले त्यो दर्शन दिनुभएको छ मलाई त परमेश्वरले त्यो सपना दिनुभएको छ मलाई त परमेश्वरले त्यो योजना राख्नुभएको छ परमेश्वरले मेरो जीवनमा यस्तो एउटा बोल बोलआउट गर्नुभएको छ कि म चाहिँ अन्य जातिको चाहिँ सेवाका गर्ने व्यक्ति हुँ अन्य जातिको माझमाथि सेवा गर्ने व्यक्ति हुँ र म मेरो सेवालाई चाहिँ महत्त्वपूर्ण स्थानमा राख्न चाहन्छु म चाहिँ मेरो सेवालाई चाहिँ म एकदम महत्त्वपूर्ण कुरामा हेर्न चाहन्छु भन्ने कुरा हामी देख्न सक्छौँ हामीले पीडित नौ अध्यायको पन्ध्रपटमा पढ्छौँ पीडित तेह्रको दुईमा पीडित बाइसको एक्काइसमा हामी पढ्छौँ भने चाहिँ पावललाई परमेश्वरले त्यहाँनिर शिवकाईको निम्ति नियुक्त गर्नुभएको कुरा हामी देख्न सक्छौँ हामी पीडित नौ अध्यायको पन्ध्रपटमा हेर्नेछौँ पीडित नौको पन्ध्रमा हामी हेर्नेछौँ यहाँ भन्दछ पीडित नौको पन्ध्रमा तर प्रभुले तिनीलाई भन्नुभयो जाऊ किनकि अन्य जातिहरू राजाहरू इसरायलका सन्तानको सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन् अनि परमेश्वरले पावललाई बोलावट गर्नुको मुख्य कारण हामी यहाँ देख्न सक्छौँ पावललाई परमेश्वरले छान्नुभएको चुन्नुभएको र नियुक्त गर्नुभएको कारण हामी यहाँ देख्न सक्छौँ पीडित नौको पन्ध्रले भन्छ जाऊ किनकि अन्य जातिहरू राजाहरू इसरायलका सन्तानका सामुन्ने क्रिस्टको नाउँ प्रचार गर्न तिनी छानिएका एक, एक पात्र हुन् भनेर परमेश्वरले भन्नुभएको छ आज परमेश्वरले प्रियहरू तपाईँ र मलाई पनि भन्दै हुन्छ अविश्वासीको माझमा जाऊ राजाहरूको माझमा जाऊ र आफ्ना सन्तानको सामुन्ने जाऊ र ना परमेश्वरको नाउँलाई थिए त्यहाँ पवित्रकरण गर परमेश्वरको उसलाई थिए त्यहाँ रोशन गर परमेश्वरको नाउँमाथे मुक्ति छ परमेश्वरको नाउँमाथे अन्तजीवन छ परमेश्वरको नाउँमाथे छुटकारा र चङ्घाई शान्ति र पा क्षेमा छ भन्ने कुरा बताऊ भनेर तपाईँ र मलाई पनि परमेश्वरले आज आह्वान गर्नुभएको कुरा हामी देख्न सक्छौँ म फेरि पनि भन्न चाहन्छु पीडित नौको पन्ध्रमा पीडित तेह्रको दुईमा पीडित बाइसको एक्काइसमा गलाती एकको सोह्रमा गलाती दुईको हातमा एपिसी तिनको हातमा पहिला तिमी दुईको सातमा दोस्रो तिमी एकको एघारमा हामी हेर्छौँ भने त्यही परमेश्वरले पावललाई छान्नुभएको परमेश्वरले पावललाई नियुक्त गर्नुभएको परमेश्वरले पावललाई बोर आउट गर्नुभएको त्यो सेवाकाईको कुरा हामी देख्न सक्छौँ है तपाईँले पीडित नौको पन्ध्रमा पीडित तेह्रको दुईमा पीडित बाइसको एक्काइसमा गलाती एकको सोह्रमा गलाती दुईको आठमा एपिसी तिनको आतमा पहिलो तिमी दुईको सातमा दोस्रो तिमी एकको एघारमा हेर्नुहुन्छ भने पावल चाहिँ अन्य जातिको निम्ति चाहिँ प्रेरित भएर त्यहाँनिर सेवाकाइ गरेको कुरा हामी थाहा गर्न सक्छौँ पीडित भनेको परमेश्वरले विशेष कामको लागि पठाउनु भएको जो चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्ने चाहिँ छानिएको व्यक्ति हो जो चाहिँ परमेश्वरको राज्यको घोषणा गर्नलाई चाहिँ छानिएको व्यक्ति बोलावट भएको व्यक्ति नियुक्त गरेको व्यक्ति हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ पावलले अन्य जातिको लागि सुसमाचार प्रचार गर्यो भने परुषले त्यो योदीहरूको लागि प्रचार गरेको कुरा हामी देख्न सक्छौँ हामी चौध पदमा हेर्नेछौँ यस आशामा कि मेरो आफ्नै योदी जातिलाई दाई बनाउन सकु र तीमध्ये कसै कसैलाई बचाउन सकु परमेश्वरले पावललाई चाहिँ यहाँनेरि अन्य जातिको माझमा पठाउनुको मुख्य उद्देश्य के थियो भन्दा परमेश्वरले आफ्ना एउटै जातिलाई धेरै नै माया गर्नुहुन्थ्यो धेरै नै वास्ता गर्नुहुन्थ्यो धेरै नै फिक्री गर्ने काम गर्नुहुन्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ आज परमेश्वरले तपाईँ र मैले परमेश्वरलाई पहिलो स्थानमा खोजेको परमेश्वरको बारेमा बुझेको परमेश्वरको सत्यतालाई थाहा गरेर अरूको सामु त्यो सत्यताहरूलाई खोलेको उहाँले मन पराउनुहुन्छ आज तपाईँ र म आफैले त्यो कुरामा चुक्छौँ भने हाम्रो परमेश्वर तपाईँ र मबाट निरुत्साहित हुनु हुन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ र हाम्रो परमेश्वर तपाईँ र मद्वारा नाराज हुन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ र हाम्रो परमेश्वरले तपाईँ र मलाई त्यो ठाउँमा खडा गर्नलाई तपाईँ र मलाई त्यो ठाउँमा लानलाई तपाईँ र मलाई परमेश्वरको राज्यमा स्थापित गर्नलाई उहाँले तपाईँ र म त्यो बोलावटमा चुक्यो भने तपाईँ र म परमेश्वरको त्यो अभिषेकमा चुक्यो भने तपाईँ र म परमेश्वरको पवित्र आत्माको शक्तिको बढी भरावमा हामी बिच्न सकेनौँ भने तपाईँ र मेरो ठाउँमा परमेश्वरले कसैलाई चलाउन सक्नुहुन्छ तपाईँ र मेरो ठाउँमा परमेश्वरले कसैलाई नियुक्त गर्नुहुन्छ अनि तपाईँ र मात्रै बाध्य भएर तपाईँ र मात्रै कर कापमा तपाईँ र मात्रै के हुन्छ भन्दा डहा गर्ने व्यक्ति हुन्छौँ तपाईँ र म परमेश्वरलाई ढिकार्ने व्यक्ति हुन्छौँ तपाईँ र म परमेश्वरलाई चाहिँ नराम्रा शब्दहरू अपशब्द प्रयोग गर्ने व्यक्ति हुन्छौ भने कुरा हामी देख्न सक्छौँ र आज परमेश्वरले यौदीहरूलाई यही कुरा सिकाउनु भयो तिमीले मलाई वास्ता नगरेको कारण गर्दा तिमीले मलाई फिक्री नगरेको कारण गर्दा म चाहिँ अब अन्य जातिको माझमा गएको छु र अन्य जातिको प्रचारको रूपमा मैले पीडित पावललाई छानेको छु पीडित पावललाई नियुक्त गरेको छु अब तिमीहरू चाहिँ मलाई यो विश्वास छ मलाई यो दृढ विश्वास छ कि तिमीहरूले चाहिँ अब दाई हुनेछौ तिमीहरू चाहिँ अब जल्ने छौ तिमी तिमीहरू अब जलन हुनेछौ तिमीहरूले चाहिँ मलाई खोज्ने छौ तिमीहरूले चाहिँ मलाई अब पछ्याउने छौ अब तिमीहरूले मेरो बाटोलाई चाहिँ तिमीहरूले खोज्ने छौ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौ यहाँ हामी हेर्छौँ अनि चौध पटमा हेर्नुहोस् त के कुरा भन्दछ भन्दा आफ्नै एउटै जातिलाई दाई बनाउन सकौँ र अर्को कारण चाहिँ बचाउन सकौँ आज हाम्रो परमेश्वर चाहिँ दाहाई परमेश्वर हुनुहुन्छ आज हाम्रो परमेश्वरले प्रियहरू तपाईँ र हामीले कसैले पनि अरू देवी देवतामा नझुकेको उहाँ चाहनुहुन्छ अरू देवी देवताको शरणमा नपरेको उहाँ चाहनुहुन्छ अरू देवतालाई आफ्नो ईश्वर बनाएको उहाँ चाहनुहुन्न भन्ने कुरा हामी थाहा गर्न सक्छौँ आज हाम्रो परमेश्वरले तपाईँ र मलाई मोलतिर छुट्याउनु भएको छ तपाईँ र मलाई पवित्र आत्माको छाप यानि बैना स्वरूप उहाँले छोड्नु भएको छ उहाँले प्रतिज्ञा गर्नुभएको छ कि मैले तिमीहरूलाई लिन आउँदा तिमीहरू त्यो जागा रहेको होस् तिमीहरूले खडा रहेको होस् तिमीहरूले प्रार्थना गर्ने तिमीहरूले आत्मामा भरिएको व्यक्ति तिमीहरूले परमेश्वरलाई कुर्ने परमेश्वरको बाटो हेर्ने व्यक्ति तिमीहरू त्यो आशामा जीवन जिउने व्यक्ति हुनुपर्छ तिमीहरू त्यो अन्त्यसम्म स्थिर रहने व्यक्ति हुनुपर्छ भनेर परमेश्वरले तपाईँ र हामीलाई यहाँनिर एकदम उहाँले हामीलाई प्रेरणा दिनुभएको कुरा हामी देख्न सक्छौँ यहाँ भन्दछ पदमा किनकि यदि तिनीहरूको बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने के तिनीहरूको पूर्ण गरम मृत्युबाट जीवन पाएको सम्मान होइन र भनेर भन्छ हामीले तेह्रदेखि पदमा हेर्छौँ भन्दा चा। पावलले चाहिँ अन्य जातलाई चा। भन्छ कि मलाई परमेश्वरले तिमीहरूको लागि नियुक्त गर्नुभएको छ मलाई परमेश्वरले तिमीको लागि ज्योति हुनलाई यो ठाउँमा खडा गर्नुभएको छ अब मेरो काम भनेको तिमीहरूलाई सिकाउनु हो अनि पावलको काम भनेको चाहिँ परमेश्वरमा क्रिस्मा विश्वास गर्यो भने मात्र हर्मी हुन सक्छौँ कृषिलाई विश्वास गर्यो भने मात्र मुक्ति पाउन सक्छौँ कृषिलाई विश्वास गर्यो भने मात्र जीवन पाउन सक्छौँ भन्ने कुरा चाहिँ मुख्य पावरले चाहिँ अन्य जातिको माझमा प्रचार गरेको कुरा हामी देख्न सक्छौँ अनि पावललाई यो कुरा थाहा थियो कि अब एउटैहरू दायी हुनेछ एउटैहरू इच्छुक हुनेछ कि उनीहरू पनि धर्मी हुन चाहन्छन् उनीहरू पनि विश्वासको पाइलामा पछाउन चाहन्छन् उनीहरू पनि त्यो मुक्तिको स्वादलाई फेरि पनि चाख्न चाहन्छन् र अनन्तको मार्गमा प्रवेश गर्न चाहन्छन् तर उनीहरू एउटा कुरामा चुकेका छन् चुके त्यो व्यवस्थाको कुरामा त्यो कर्मको कुरामा त्यो धर्मको कुरामा त्यो आस्थाको कुरामा उनीहरू भन्छन् हामीले यसलाई विश्वास नगरिकन हामीले काम गर्छौँ हामीले असल काम गर्छौँ हामीले असल व्यवहार देखाउँछौँ हामीले असल कुरा सिकाउँछौँ भने हामी धर्मी ठहरिन सक्छौँ हामी मुक्ति पाउन सक्छौँ हामी अन्तजीवन पाउन सक्छौँ भन्ने कुरा उनीहरूले सिकाउँछन् पावलले भन्छन् तिमीहरूको धर्म कर्म आस्था तिमीहरूको व्यवस्थाले तिमीहरूको कर्मले तिमीहरूको रीतिरिवाजले तिमीहरूको संस्कारले तिमीहरूलाई बचाउनेन जबसम्म तिमीहरूले यसुलाई मेरो लागि मारिनु भयो मेरो लागि गाडिनु भयो त्यसरीमा बौड उठ्नु भयो र उहाँले मलाई अधर्मी ठहराउनु भएको छ मलाई लिन आउन पत्रिका गर्दै हुनुहुन्छ म अब तयारी हुनुपर्छ म अब जागर रहनुपर्छ म खडा रहनुपर्छ जस्तो अवस्थामा जस्तो सुकै परिस्थितिमा पनि म चाहिँ परमेश्वरमा धैर्य धारण गर्ने परमेश्वरमा स्थिर हुने व्यक्ति हुनुपर्छ भन्ने कुरा तिमीले बुझ्दैनौ तबसम्म तिमीले मुक्ति पाउन सक्दैनौ तबसम्म तिमीले यसोलाई चिन्न सक्दैनौ तबसम्म तिमीले यसोलाई प्रभु र मुक्ति धारणा स्वीकार गर्न सक्दैनौ भन्ने कुरा उहाँले सिकाउनु भएको हामी देख्न सक्छौँ धर्म कर्म अनि आस्था अनि व्यवस्थाले कोही पनि मानिस धर्मी ठरिन सक्दैन कोही पनि मानिसले मुक्ति पाउन सक्दैन यो कुरा चाहिँ गलत थियो भन्ने कुरा फेरि पावलले यहाँ स्पष्टीकरण गरेको कुरा हामी देख्न सक्छौँ अनि पावलले भन्नुहुन्छ अब एउटीहरूले यो कुरा देख्नेछन् कि परमेश्वरले कसरी अब अविश्वासीहरूलाई यानि मूर्ति पूजकहरूलाई यानि अन्य जातिलाई चाहिँ आफ्नो हृदयमा स्वीकार्नुहुन्छ आफ्नो जीवनमा बोलाउनुहुन्छ र उनीहरूलाई चाहिँ एउटा मौका दिनुहुन्छ भन्ने कुराको बारेमा अब देख्नेछन् भन्ने कुरा हामी देख्न सक्छौँ त्यही कारणले गर्दा एउटैहरू अब यहाँ जलन हुन्छन् एउटीहरू अब एकदम दायी भएको छ रिसाएको छ दाहा गरेको छ एकदम मुर्छा परेको हामी देख्न सक्छौँ उनीहरू जलिरहेको उनीहरू एकदम आक्रोशित भएको उनीहरू एकदम क्रोधित भएको कुरा हामी देख्न सक्छौँ अनि यो हुनुको कारण के थियो भन्दा उनीहरूले पनि कृषिलाई विश्वास गर्न सकिएको उनीहरूले पनि कृषिको मृत्युमा कृषिको गढाइमा अनि कृषिको बौडी उठाइमा विश्वास गर्न सकेकोस् र उनीहरू मरे पश्चात अन्त जीवन पाउन सकेको मुक्ति पाउन सकिएको भन्ने परमेश्वरको ठुलो इच्छा र योजना चाहिँ पेरित पावलद्वारा चाहिँ प्रकटीकरण गरेको कुरा हामी देख्न सक्छौँ अनि पाओले फेरि पनि भन्छन् धेरैभन्दा धेरै युवतीहरूले चाहिँ परमेश्वरलाई त्यागेका छन् परमेश्वरको मुक्तिको बाटोलाई त्यागेका छन् इन्कार गरेका छन् अब परमेश्वरले सारा संसारलाई यस्तो एउटा अवसर दिनुभएको छ यस्तो एउटा मौका दिनुभएको छ कि उनीहरूले परमेश्वरलाई अब प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्न सक्छन् र परमेश्वरसँग बिग्रिएको सम्बन्धलाई उनीहरूले उजगाट गर्न सक्छन् परमेश्वरसँग बिग्रिएको सम्बन्धलाई मजत बनाउन सक्छन् उनीहरूले पाप क्षमा पाउन सक्छन् उनीहरूले क्रिसको नाममा घुँडा टेक्न सक्छन् उनीहरूले क्रिसलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्न सक्छन् र परमेश्वरसँग चाहिँ असल सम्बन्ध स्थापित गर्न सक्छ परमेश्वरसँग चाहिँ आत्मिक सम्बन्ध गाँच्न सक्छ परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता बनाउन सक्छन् भन्ने कुरा यहाँ पावलले तेह्र पददेखि लिएर पन्ध्र पदमा भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ आज तपाईँ र मैले पर्ने कुरा यो हो कि अन्तको समयमा परमेश्वरले यौरीहरूको लागि ठुलो विशेष योजना राख्नुभएको छ एउटा अद्भुत योजना राख्नुभएको छ जहाँ यौरीहरू मृत्युमा पर्ने छैनन् भन्ने कुरा हामी देख्न सक्छौँ जसरी यहाँ पावलले इजिकलले देखेको दर्शनको बारेमा यहाँ विचार गर्न थाल्छन् जसरी त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ पापले मरिरहेका थिए मानिसहरू चाहिँ क्रिस बिना मरिरहेका थिए उनीहरूको पाप उनीहरूको क्रोध उनीहरूको दुष्ट कर्मले उनीहरूको दुष्ट कामले उनीहरूको दुष्ट प्रतिफलले गर्दा क्रिसबाट उनीहरू ताडिरहेका थिए उनीहरूको लासमाथि लास त्यहाँनिर गाडिरहेको अवस्था त्यो गाड्ने अवस्था पनि थिएन र त्यहाँनिर सबै सुकेर हड्डी भइसकेको थियो र परमेश्वरको शक्तिले परमेश्वरको सामर्थ्यले परमेश्वरको पवित्र आत्माको शक्तिले त्यो सुकेको हड्डीलाई आज्ञा गरे पछाडि त्यो सुकेको हड्डीले कसरी त्यहाँनिर पुनजीवित भएको थियो कसरी जीवनको श्वास फेरि फुकिएको थियो र त्यहाँनिर हड्डीहरू पनि परमेश्वरको महिमा गरेको हड्डीहरू पनि परमेश्वरको प्रशंसा गरेको र हड्डीद्वारा परमेश्वरलाई त्यहाँनिर आराधना गरेको कुरा हामी देख्न सक्छौँ र हड्डीहरू पनि परमेश्वरले जीवित बनाउने कुरा हामी देख्न सक्छौँ यो कुराले चाहिँ फेरि पाओले विचार गर्दै थियो यदि एउटा मरिहाले तापनि यदि युडीले परमेश्वरलाई त्यागेको छैन भन्ने कुरा युडीहरूले बुझ्यो भने, भने अन्तको समयमा परमेश्वरले युडीहरूलाई एक लाख चौवालिस हजारमाथि मोहर लगाउनेछ याकुबको सङ्कष्ट पेटमा त्यो समयमा परमेश्वरले युडीहरूलाई त्यो मोहर लगाएको कारणले उनीहरूले बचाउने छन् र यिनीहरूले देख्ने छन् कि परमेश्वरले उनीहरूले त्याग्नु भएको छैन यिनीहरूले दे देख्नेछन् कि परमेश्वरले उनीहरूलाई कदापि छोड्नु भएको छैन परित्याग गर्नुभएको छैन रद्द गर्नुभएको छैन त्यो करार त्यो प्रतिज्ञा त्यो स्मरण त्यो हक र अधिकार त्यो पैतृक सम्पत्तिको कुराहरू परमेश्वरले उनीहरूलाई फेरि पनि वापस दिनुहुनेछ भन्ने कुरा पावरले चाहिँ ज्ञात दिलाउनु खोले खोजेको कुरा हामी देख्न सक्छौँ जब तपाईँ र मेरो जीवनमा कठिन अवस्था आउँछ जब तपाईँ र मेरो जीवनमा अप्ठ्यारो परिस्थिति आउँछ र मैले जहिले पनि परमेश्वरको करारलाई सम्झिनुपर्छ परमेश्वरको पत्रिकालाई सम्झाउनुपर्छ र उहाँले गर्नुभएको अचम्म र उद्योग कामलाई सम्झाउनुपर्छ उहाँले दिनुभएको अनुग्रहलाई सम्झाउनुपर्छ अनुग्रह भनेको म बिग्रिनलाई दिएको होइन अनुग्रह भनेको तपाईँमा सुत्नलाई तपाईँलाई म राम्रो हुनलाई तपाईँमा असल हुनलाई तपाईँमा क्रिसको पाइला पचाउनलाई तपाईँमा क्रिसको ज्योतिमा हिँड्नलाई र अरू बिग्रेका मानिसहरूलाई क्रिसमा परिवर्तन गर्नलाई क्रिसमा चाहिँ एउटा असुर गवाएर साक्षी भएर कृषि जस्तै एउटा साँचो व्यक्ति हुनलाई त्यो अनुग्रह दिएको भनेको हामी थाहा गर्न सक्छौँ अनुग्रह भनेको यस्तो कुरा हो जुन कुरा हामी कसैले पाउन सक्दैनौँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो हामी नरदमा जान पर्ने व्यक्तिलाई स्वर्गमा लानु नै उहाँको ठुलो अनुग्रह हो हामी मृत्युबाट बौडी उठ्नु नै उहाँको ठुलो अनुग्रह हो हामी पापबाट क्षमा पाउनु नै उहाँको ठुलो अनुग्रह हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ स्वरपदमा हेरौँ यदि मुसेको पिटो एक अंशप्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन् यहाँ स्वर पदमा आएर हामी दुईवटा यहाँ चित्रलाई हामी हेर्न सक्छौँ पावलले यहाँनिर देखाउन चाहनुहुन्छ चा कि परमेश्वरले थाई रूपमा हेर्छौँ भने परमेश्वरले एउटीलाई छोड्नु भएको छैन त्याग्नु भएको छैन परित्याग गर्नुभएको छैन उहाँले गलत आएर भएको छैन र उहाँ कहिले पनि एउटीको माझबाट उहाँ आफ्नो मुख फर्कन चाहनुहुन्न आफ्नो मुख बटाउन चाहनुहुन्न उहाँ फर्केर जान चाहनुहुन्न भने दुईवटा कुराको यहाँनिर प्रमाण एउटा दुईवटा चित्रमा पावलले चाहिँ व्यक्त गरेको हामी देख्न सक्छौँ पहिलो कुरा के हो भन्दा पिठो मुसिएको कुरालाई हामी देख्न सक्छौँ जुन चाहिँ परमेश्वरलाई चढाएको कुरा हो परमेश्वरलाई बलिदान गरेको कुरा हो जुन चाहिँ परमेश्वरलाई चाहिँ आराधना गरेको कुरा हो जुन चाहिँ परमेश्वरलाई चाहिँ पहिलो भाग दिएको कुरा हो जसरी हामी मण्डलमा आएर भेटी दशांशौँ दिन्छौँ दशांश दिन्छौँ त्यसै गरी परमेश्वरले त्यो इजरायलीहरूलाई भनेको थियो कि तिमीहरू चाहिँ मलाई तिमीहरूको अग तिमीहरूको मलाई त्यहाँनिर तिमीहरूले मलाई के दिनुपर्छ तिमीहरूले मलाई चाहिँ त्यहाँनिर अगाडि फल दिनुपर्छ पहिलो फल दिनुपर्छ जसले हामी कैन्द हाबिलको जीवनमा हेर्छौँ भने हाबिलले चाहिँ असल भाग दिएको थियो बोसो भाग दिएको थियो जहाँबाट परमेश्वरले ग्रहण गर्नुभयो तर कोइनले चाहिँ केही भाग ल्याएर दिए र परमेश्वरको वास्ता बिक्री गरेन परमेश्वरलाई चाहिँ त्यहाँनिर एउटा साधारण मानिसको रूपमा मात्रै हेरेर यो परमेश्वरले केही पनि गर्न सक्दैन भन्ने कुरा कोइनले बुझेका थिए र अनि परमेश्वरले कोइनको भेटीलाई चाहिँ ग्रहण गर्नु भएन भन्ने कुरा हामी देख्न सक्छौँ यो कुराहरू हामी गन्ती पन्ध्रदेखि सत्रदेखि एक्काइस पटमा छ नि परमेश्वरले त्यहाँ भन्नुभएको छ इजरायलहरू तिमीहरू अरूको ठाउँमा जाँदाखेरि अरूको शरणमा जाँदाखेरि तिमीहरूलाई मैले मिश्रबाट छुट्याएर फेरि तिमीहरू रेसोले आउँदा तिमीहरू करानमा आउँदा तिमीहरूले चाहिँ मलाई पहिलो भाग दिनु त्यो चाहिँ तिमीहरूले मलाई के गर्नुहोस् त तिमीहरूले चाहिँ मलाई अन्नको भेटी दिनु तिमीहरूले चाहिँ मलाई अन्न दान गर्नु अन्न अन्नग्रहण गराउनु भन्ने कुरा गरेको कुरा हामी थाहा गर्न सक्छौँ त्यहाँ पहिलो हामी चाहिँ मुसेको पिठोको प्रथम अंशले के कुरालाई बताउँछ भन्दा त्यसले चाहिँ के कुरालाई बताउँछ भन्दा परमेश्वरले परमेश्वरले दिनुभएको उपहारको रूपमा बताउँछ है परमेश्वरले उपहार दिनुभएको कुरा के हो त यो चाहिँ प्रथम अंश हो अंशको प्रथम भेटी हो भनेर छ यो भेटीले के कुरालाई बताउँछ भन्दा जसले चाहिँ यशुको सुसमाचारलाई विश्वास गरे त्यो व्यक्तिहरू चाहिँ के हो त यो प्रथम अंशको भागीदारहरू हुन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ जसमा चाहिँ एउटै इसाईहरू पढेका छन् भन्ने कुरा हामी देख्न सक्छौँ है म भन्दछु यहाँ मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा परमेश्वरलाई के गर्नु पर्थ्यो अर्पण गरिन पर्थ्यो परमेश्वरलाई चढाउनु पर्थ्यो परमेश्वरलाई बलिदान दिनु पर्थ्यो परमेश्वर हामीले तपाईँलाई चढाउन सकेको कुरा यही हो तपाईँलाई हामीलाई जीवन दिनुभयो हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ हामी दिन सक्ने कुरा नै के हो यो पहिलो अंश हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ जुन चाहिँ परमेश्वरले उपहार दिनुभएको थियो हाम्रो हामीलाई परमेश्वरले के गर्नुभयो जीवन दिनुभयो त्यो नै हामीलाई के हो हाम्रो लागि एउटा बहुमूल्य उपहार हो त्यो उमा त्यो उपहारलाई अब हामीले धन्यवाद दिनलाई अब हामी कृतज्ञता हुनलाई अब हामी परमेश्वरको सामु समर्पित जीवन जिउनलाई हामी दिन कुरा के हो त त्यो अवस्थामा अब इसाईले दिनपर्ने कुरा के हो अन्नको कुरा हो त्यो अन्नको कुरामा चाहिँ पहिलो मुछेको पिठो दिन कुरा हामी थाहा गर्न सक्छौँ र पहिलो मुछेको पिठोले के कुरालाई कुरा चाहिँ यसले अर्थ खुलाउँछ भन्दा चाहिँ जसले चाहिँ युको सुसमाचारलाई चाहिँ पहिलो मानिसहरूले विश्वास गरे तिनीहरू चाहिँ एउटै इसाईहरू हुन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ अनि जब उनीहरूले विश्वास गरे अनि त्यहाँ रहेका अरू अन्य यौदीहरूले पनि त्यहाँनिर विश्वास गरे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ पहिलो प्रथम भेटीको अर्थ हामी हेर्छौँ भने चाहिँ जो यौदी इसाईहरू हुन् जसले चाहिँ यु किसिमलाई पाए तिनीहरूलाई चाहिँ परमेश्वरले पहिलो अंशमा राख्नुभएको हामी थाहा गर्न सक्छौँ दोस्रो कुरा हामी हेर्नेछौँ दोस्रो कुरा भन्दछन् समस्त ढिका पवित्र हुन्छ यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छ परमेश्वर के भन्नुहुन्छ यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छ यदि जरामा असल फलहरूले भरिएको छ असल फलहरू देखिएको छ भने त्यो जराबाट हाना पनि के हुन्छ असल नै हुनेछ हरेक फल चाहिँ के हुनेछ त्यहाँनिर फल नै छ भन्ने कुरा हामी देख्न सक्छौँ अनि यहाँ दोस्रो कुरा के भन्छ भन्दा असल जराले चाहिँ सबै रुखलाई के गर्छ त यसले चाहिँ प्रभाव पार्छ यसले चाहिँ असर गर्छ भन्दछ अनि यो असल रुख हामी हेर्छौँ भने त्यो अवस्थामा असल रुख भनेको चाहिँ सम्बद्ध को त अपराम इसाक र याकुब हो जो चाहिँ एउटी राष्ट्रको पुर्खा थिए पिता पुर्खा थिए भन्ने कुरा हामी देख्न सक्छौँ अपराम इस्साक र याकुब जो चाहिँ एउटी राष्ट्रको के थिए त उनीहरू चाहिँ पिता पुर्खा थिए है उनीहरू चाहिँ के थिए त उनीहरूको फादर होइन उनीहरूको पिता पुर्खा थिए भन्ने कुरा हामी देख्न सक्छौँ अब यहाँ जति पनि हाँगाको कुरा गरेका छन् यो हाँगाहरू चाहिँ को भन्दाखेरि अपरामको शाखा सन्तान अब अपरामको दर सन्तानहरू हुन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ पावलको समयमा रहेका जति पनि अपरामका दर सन्तानहरू हुन् तिनीहरू त के हो त हाँगाहरू हो भन्ने कुरा हामी देख्न सक्छौँ अनि परमेश्वरले अपरामसँग करार बाँध्नु भएको छ र परमेश्वरले अपरामसँग यसरी करार बाँध्नु भएको छ कि म अन्तसम्म पनि के गर्नेछु तँद्वारा चाहिँ म के गर्नेछु येसु क्रिसलाई स्थापित गर्नेछु म चाहिँ येसु क्रिसको हातमा चाहिँ राजदण्ड दिनेछु त्यो राजदण्डले चाहिँ सारा संसारमाथिले अधिकार गर्नेछ हक गर्नेछ र राज्य सञ्चालन गर्नेछ भन्ने कुराको प्रतिज्ञा गरेको कुरा हामी देख्न सक्छौँ अनि उहाँले भन्नुहुन्छ उत्पत्ति सत्रको साथ अनुसार म तेरो राज्यलाई चाहिँ के गर्नेछु स्थापित गर्नेछु तेरो राज्यलाई तेरो रा, तेरो छोराछोरीको चाहिँ म के हुनेछु परमेश्वर हुनेछु उत्पत्ति सत्रको साथ प पढौँ हामी जहाँनिर परमेश्वरले भन्नुहुन्छ म सन्तान सन्तानतिर दर सन्तानको चाहिँ म के हुनेछु परमेश्वर हुनेछु तिनीहरूलाई चाहिँ म सहायता गर्नेछु म तिनीहरूको साथमाथि रहनेछु म तिनीहरूको साथमाथि हिँडुल गर्नेछु भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ उत्पत्ति सत्रको साथपथ हुन्छ धन्यवाद उत्पत्ति सत्रको साथमा हेर्छ नि परमेश्वरले अपरामलाई खतना गरिसके पछाडि त्यहाँनिर के भन्नुपर्छ कर करार बाँच्नु भएको छ कस्तो करार छ त भनेको अपराम र त पछिका भनेको अपरामका सन्तानहरू तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र त पछिका तेरा सन्तानहरूको बिचमा युग युगसम्म स्थापित गर्नेछु जबसम्म परमेश्वरको राज्य यस संसारबाट होइन के हुनेन त अन्त हुनेन तबसम्म परमेश्वरले के गर्नुहुन्छ अपरामद्वारा गरिएको प्रतिज्ञा होइन अपरामलाई गरिएको प्रतिज्ञा परमेश्वरले के गर्नुहुन्छ अपरामको सन्तान दर सन्तान यानि अपरामको नाति जनाति जनातिसम्म पनि के हुनेछ यतै स्थापित हुनेछ र परमेश्वरले के गर्नुहुन्छ म नै तेरा परमेश्वर हुँ म नैतिर रक्षक हुँ मैतिर ढालौँ म नैतिर पर्खालौँ म नैतिर के हो त सर्वस्व हुँ मति आत्मरक्षक हुँ भन्ने कुराको बारेमा उहाँले जहिले पनि याद दिलाउनु हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ हामी यहाँ हेर्छौँ भने अर्को कुरा के भन्छौँ भन्दा परमेश्वरले भन्नुभएको छ कि अपरामको सन्तानलाई के गर्नेछु त म प्रतिज्ञा गर्नेछु परमेश्वरको करार बाँध्नेछु अपरामको सन्तान भएको कारणले गर्दा यिनीहरूले के गर्छ त अब फाइदा पाउनेछ अपराङको सन्तानले चाहिँ परमेश्वरको प्रतिज्ञा थाहा गर्नेछ अपराङको सन्तानले चाहिँ परमेश्वरको करारलाई चाहिँ भुल्न सक्दैनन् भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ आउनुहोस् हामी सत्र पददेखि लिएर चौबिस पदमा हेर्नेछौँ तर यदि कुनै हाँगाहरू काटिएर असल जैठुनको जराको रस भण्डारमा सहभागी हुनालाई तिमी एक जङ्गली जैठुन भएर पनि भएर पनि तिनीको ठाउँमा कलमी बाँधियो भने ती हाँगारको सामु घमण्ड नगर यदि घमण्ड नै गर्नु हो भने यो यात्राका कि जरालाई थामे तिमी होइनौ तर जराले पो तिमीलाई थाम्छ तिमी भन्ने छौ म कलमी बाँधिन सकु भनेर नै हाँगाहरू काटिएका थिए थी ठिकै हो तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन् तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ खमण्ड नगर तर श्रद्धापूर्ण भएर राख किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई पनि बाँकी राख्नु हुने छैन अब परमेश्वरले के भन्नुहुन्छ मैले एउटैलाई त्यागेको होइन मैले एउटैलाई परित्याग गरेको होइन एउटैहरू आफै मबाट रुष्ट भएर गएँ एउटैहरू मबाट आफै क्रोधित भएर गएँ एउटैले मलाई आफै के गरे त बिर्सिए मैले त यिनीहरूलाई कहिले पनि बिर्सिएको छैन मैले यिनीहरूलाई कहिले पनि त्यागेको छैन मैले कहिले पनि यिनीहरूबाट टाढा भएको छैन यिनीहरूको आफ्नै अवस्था यिनीहरूको आफ्नै पापले यिनीहरूको आफ्नै दुष्ट कुराहरूले गर्दा यिनीहरूले मबाट टाढा भएको छ अनि पेरो जब जब र मैले पाप गर्छौँ हामी परमेश्वरको नजरमा हामी अगाडि थरी के गर्न सक्दैनौँ उपलब्ध हुन सक्दैनौँ है हामी पाप गर्छौँ भने हामी परमेश्वरको सामु जान सक्दैनौँ किनकि पापले हामीलाई दोस्रो रहेको हुन्छ कि परमेश्वर पवित्र हुनुहुन्छ हामी पापी हौँ अनि पवित्रताको अगाडि पापले त्यहाँनिर के गर्न सक्दैन आफ्नो ठाउँलाई आफ्नो स्थानमा राख्न सक्दैन भनेको हामी देख्न सक्छौँ हामी आफै लजित भएर हामी आफै आँटेर हामी आफै डराएर अब हामीलाई परमेश्वरले के न के गर्नुहुन्छ पनि हामी के गर्छौँ त हामी आफै भाग्ने काम गर्छौँ हाम्रो परमेश्वर कहिले पनि तपाईँ मबाट भाग्नुहुन्न हाम्रो पापले हाम्रो गल्तीले हाम्रो अधर्मले हामी के गर्छौँ त हामी आफै भाग्ने काम गरेको कुरा हामी थाहा गर्न सक्छौँ है यहाँ सत्रदेखि पदमा हेर्छौँ भने अब पावलले त्यो रुखको बारेमा के गर्छन् सोच्ने काम गर्छन् इजरायलमा धेरै ठुल्ठुला जैटुन रुखहरू थियो जुन रुखबाट के हुन्थ्यो त तेल उत्पादन हुन्थ्यो त्यो बेलामा हामी हेर्छौँ जैटुन तेलबाट मानिसहरूले के गर्थ्यो पहिलो कुरा औषधिको लागि प्रयोग गर्थ्यो भने दोस्रो कुरा आफ्नो शारीरिक खानाहरूको लागि प्रयोग गर्थ्यो है हामी हेर्छौँ भने त्यो ते जैठुङ तेलबाट चाहिँ उनीहरूले के थियो धेरै आम्दानीको स्रोतहरू उनीहरूले सिर्जना गरेको कुरा हामी देख्न सक्छौँ त्यहाँ हामी हेर्छौँ भने धेरै जैटुङका रुखहरू थिए अनि यो जैठुङको रुखले चाहिँ एउटै राष्ट्रलाई प्रतिनिधित्व गरेको कुरा हामी थाहा गर्न सक्छौँ हामी सत्रदेखि चौबिस पदमा हेर्छौँ त्यो कुरा थाहा गर्न सक्छौँ अनि परमेश्वरले भन्नुभएको छ तिमीहरू त एउटा स्वास्थ्य के हो त जैटुङको रुख हो यरिन्या एघारको सोह्र पदमा पढौँ परमेश्वरले भन्नुभएको छ तिमीहरू स्वास्थ्य के हो त तिमीहरू एउटा आरोग्यता तिमीहरू एउटा के हो त रोग नलागेको तिमीहरू एउटा के हो त तिम्रो एउटा असल एउटा स्वास्थ्य जैटिनको रुख हो भनेर परमेश्वरले भन्नुभएको छ हेरिमिया एघारको सोह्र पदमा पढौँ

परमप्रभुले तिमीलाई असल फल भएको सुन्दर हरियो जैतुनको रुख भने नाउँ दिनुभएको थियो तर भयङ्कर आदिबेरीको गर्जनसित उहाँले त्यसलाई आगो लगाइदिनु हुनेछ र त्यसका हाँगहरू भाँचिनेछन् परमेश्वरले के भन्नुभएको थियो म तिमीलाई असल फल भएको सुन्दर एउटा हरियो जैठुङको रुख बनाउनेछु तर तिमीहरूले गल्ती गरेर तिमीले अजन्म गरेर क्षमा माग्दैनौ तिमीहरूले आफ्नै पापमा गर्व गर्दै आफ्नै दुष्कर्ममा अघि बढ्दै परमेश्वरलाई त्यागिदेऊ परमेश्वरलाई छोडिदिऊ परमेश्वरलाई तुहो बनाइदेऊ परमेश्वरको वास्ता गरेनौ भने म के गर्नेछु तिमीलाई आगो लगाइदिनेछु भनेको मतलब न्याय गर्नेछु र त्यसमा म के भन्छु त्यो हरेक फल नफलाउने हाँगालाई म के गर्नेछु त्यो रुखबाट चाहिँ काटेर छातकाट गरेर चाहिँ म के गर्नेछु मिल्काइदिनेछु भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ है मलाई आशा छ मलाई विश्वास छ तपाईँले भएको छ अब हामी यहाँ हेर्छौँ भने के कुरा देख्न सक्छौँ भने सत्रदेखि चौबिस पदमा चाहिँ कलमी बाँधेको कुरा हामी देख्न सक्छौँ तपाईँहरू असल किसान हुनुहुन्छ भने तपाईँले त्यहाँनिर एउटा बोर्ड लगाउनु भयो होला जस्तो लागि किबी तपाईँले लगाउनु भयो बार्षां बार्षां है किवी लगाउनु भयो किबी लगभग वर्षौँ वर्षौँ लाग्छ है फल्नलाई हामी यसो नि दुईदेखि पाँच वर्ष एकदम लाग्छ अनि किबीको लागि धेरै मिहिनेत गर्नुपर्छ तपाईँले त्यहाँ किबीमा तपाईँले के गर्नुपर्छ कस्तो कुराहरू त्यहाँनिर तपाईँले के दिने हो त कलमै दिने हो होइन एउटा टेगा दिने हो त्यहाँ तपाईँले त्यहाँनिर एउटा सपोर्ट दिने हो भन्ने कुरा था, तपाईँलाई थाहा हुन्छ अनि तपाईँले राम्रो तपाईँले त्यहाँनिर टेगा दिन सक्यो तपाईँले राम्रो त्यहाँनिर के गर्न सक्यो त तपाईँले कलमी बाँध्न सक्नुभयो भने फलहरू असल अर। फल छ अनि तपाईँले जुन फलहरू फल्दैन त्यसलाई छाटकाट गर्दै दे काट्दै होइन तपाईँले त्यहाँनिर काट्ने तपाईँसम्म औजार हुन्छ त्यो औजारले काट्नुभयो भने त्यसले बिस्तारै बिस्तारै असल फल दिन्छ दिँदैन दिन्छ अनि तपाईँले त्यहाँ कुन चाहिँ फल फलेन तपाईँलाई थाहा हुन्छ किनकि तपाईँले त्यहाँ परिश्रम गर्नुभएको छ तपाईँले मेहनत गर्नुभएको छ तपाईँले त्यहाँ अर्थाह के गर्नुभएको छ आफ्नो लगन लगनशीलता तपाईँले त्यहाँ प्रयोग गर्नुभएको छ तपाईँलाई थाहा छ की कि किवीले धेरैभन्दा धेरै मात्रामा के गर्नेछ फल फलाउने छ अनि किबीको आय स्रोतले म मेरो परिवारलाई धान्नेछु मेरो आर्थिकलाई म हुकास्ने छु भने तपाईँलाई विश्वास हुन्छ तपाईँ त्यो किबीको बोर्डमा लागि पर्नुहुन्छ अनि तपाईँले त्यहाँ किबीमा छाटकाट गर्ने काम गर्नुहुन्छ है तपाईँले त्यो किबीमा तपाईँ कुन चाहिँ भाले कुन चाहिँ पोथी भनेर तपाईँलाई थाहा हुन्छ र तपाईँले त्यहाँ त्यो अनुसारले के हुन्छ गोडमेल गर्नुहुन्छ तपाईँले उचित पानी हाल्नुहुन्छ उति मल उचित मलजलहरू हाल्नुहुन्छ तपाईँले उति त्यहाँनिर के गर्नुहुन्छ त्यसलाई सपोर्टको लागि होइन रडहरू राख्न सक्नुहुन्छ तपाईँले तारहरू राख्न सक्नुहुन्छ पिल्लरहरू राख्न सक्नुहुन्छ तपाईँले त्यही अनुसारले के हुन्छ विभिन्न तपाईँलाई जस्तो ठिक लाग्छ तपाईँले त्यही गर्न सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ अनि परमेश्वरले पनि यहाँ त्यही गर्नुभएको छ अनि पावलले त्यही कुराको सम्झना गराउनु भएको छ परमेश्वरले त्यही कुराको बारेमा अवगत गराउनु भएको छ परमेश्वरले भन्नुभएको छ मैले युदीलाई प्रेम गरेँ मैले युदीलाई वास्ता फिक्री गरेँ र युदीको जीवनमा आएको हरेक समस्यालाई मैले हटाएँ उनीहरूको जीवनमा भएका सबै कुरालाई मैले हटाइदिएँ भनेर परमेश्वरले भन्नुहुन्छ तर युदीले परमेश्वर कुरालाई टेरेन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ अनि पावलले यहाँनिर यस्तो एउटा शिवको कुरा गर्नुभएको छ जुन चाहिँ कलमी बाँच्नुभएको कुरा धेरै जस्तो युदीले परमेश्वरको विश्वासलाई अस्वीकार गरे तिरस्कार र इन्कार गरे भनेर छन् अनि तिनीहरूले परमेश्वरबाट पाउने त्यो राम्रो सम्बन्ध आत्मीय सम्बन्धलाई पनि उनीहरूले घुमाइ पठाए भन्दछ अनि परमेश्वरले तिनीहरूलाई के गर्नुभयो त आफ्नो रुखको हाँगाबाट उखालेर फालिदिनु भयो काम नलाग्ने त्यो फलहरूलाई त्यो काम नलाग्ने त्यो मानिसहरूलाई त्यो बिरुवाहरूलाई जसले चाहिँ त्यो फललाई पनि दूषित गर्दछ जसले त्यो फललाई पनि बिगार्दछ त्यो फललाई त्यही परमेश्वरले रुखबाट के गर्नुभयो हाँगाहरू काटेर फालिदिनु भयो है नपलाएको हाँगाहरू राम्रोसँग नहुर्केका हाँगाहरू जसले जरामा थाम्न सकेन जसले उचित मल जल पाउन सकेन उस जसले उचित के पाउन सकेन पानीहरू पाउन सकेन पौष्टिक आहारहरू पाउन सकेन त्यस्तालाई परमेश्वरले फालिदिनु भयो भने भनेको हामी देख्न सक्छौँ अरू कुरा हामी हेर्छौँ भने यहाँ अन्य जातिहरूले चाहिँ प्रभु प्रविश्वरलाई विश्वास गरेका छन् अनि तिनीहरूले चाहिँ परमेश्वरसँग बिग्रेको सम्बन्धहरूलाई चाहिँ मजबुत गर्न सकेका छन् परमेश्वरसँग सम्बन्ध स्थापित गर्न पाएका छन् अनि तिनीहरू चाहिँ कस्ता हुन् भन्दा तिनीहरू नयाँ हाँगाहरू हुन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ अनि तिनीहरूले चाहिँ जराबाट के पाएको छ त एकदम जराबाट चाहिँ उनीहरूले के पाएका छन् त एउटा सपोर्ट पाएका छन् एउटा बल पाएको छन् एउटा शक्ति पाएका छन् एउटा सामर्थ्य पाएका छन् जसरी प्रभु यसुले युना पन्ध्र अध्यायमा भन्नुभएको छ म दागको के हो त बोट हो तिमीहरू के हो हाँगा हो यदि तिमीहरू ममा रह्यो भने तिमीले फल फलाउन सक्छौ यदि तिमीहरू ममा रहेनौ भने तिमीले फल फलाउन सक्दैनौ भन्ने कुरा उहाँले भन्नुभएको छ अनि जसले ममा रहन्छ तिमीले असल फल फलाउँछ जसले ममा रहेन तिनीहरूले फल फलाउन सक्दैन र फल फलाउने हाँगाहरूलाई चाहिँ काटेर छन् भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ अनि परमेश्वरले यहाँनिर युडीहरूलाई होइन कि अन्य जातिहरूलाई चाहिँ यौडीहरूको त्यो रुखमा कलमी बाँधिदिनुभएको कुरा हामी देख्न सक्छौँ त्यो रुखलाई चाहिँ सपोर्ट बनाइदिनु भएको कुरा हामी देख्न सक्छौँ अनि पावलले यहाँनिर अब अन्य जातिहरूलाई त्यो चेतावनी दिनुभएको छ तिमीहरूले आफैलाई आफैलाई गर्व नगर तिमीहरूले आफूलाई आफैलाई अब नभन कि हामी परमेश्वरका सकर्मी हौँ हामी परमेश्वरका छोराछोरी हौँ हामी परमेश्वरमा नयाँ अङ्ग हौँ हामी परमेश्वरमा एउटा नयाँ भाग भएका छौँ र तिमीहरूले यो कुरालाई निराश सोध्छौ र तिमीहरूले भन्छौ कि तिमीहरूले के गर्छौ त विरुद्धमा तिमीहरूले आवाज उठाउँछौ एउटीहरूलाई तिमीहरूले हाँसोमा उठाउँछौ भन्ने कुरा चाहिँ पावरले सोच्नुभएको थियो अनि पावलले यो कुरालाई बुझ्नु भएको थियो कि कतिजना अन्य जातिले चाहिँ युडीको बारेमा सोच्ने छन् र युडीको कुरा देखेर हाँस्ने छन् भनेको हामी देख्न सक्छौँ अनि पावलले यो कुराको चेतावनी दिनुहुन्छ कि रोममा भएका त्यहाँनिर अन्य जातिहरूले चाहिँ अब गलत धारणा राख्न पाउनेर युडीको बारेमा जस्तो जे सुके भए पनि परमेश्वरले जानु जस्तो जे सुके भए पनि परमेश्वरलाई थाहा छ अब न्याय गर्ने काम चाहिँ अन्य जातिको होइन न्याय गर्ने काम चाहिँ अविश्वासीको होइन अनि एउटालाई यस्तो उस्तो नै लाछाना आरोप लाउने र विरोध गर्ने काम चाहिँ अन्य जातिको होइन भन्ने कुरा पावलले चाहिँ धारणा र अवधारण गरेका र भविष्यमा आउने त्यो समस्याको समाधान गरेको कुरा हामी देख्न सक्छौँ अनि मण्डली आज तपाईँ र मैले पनि त्यो काम गर्नुपर्छ हामी पनि पावल जस्तै चनाको हुनुपर्छ हामी जस्तै हामी पनि पावल जस्तो छिटो छरिटो हुनुपर्छ अनि हामी पनि पावल जस्तै के हुनुपर्छ होसियार हुनुपर्छ अरू मानिसले तपाईँ र मैले गरिरहेको काममा आँच आउने काम हामीले गर्नु भएन अरू क तपाईँ र मेरो काम देखेर हाँस्छन् भने ती हाँस्ने व्यक्तिहरूलाई हामीले पहिल्यै चित्र दिनुपर्छ तिमीहरू नहाँछौ तिमीहरूको परिणाम पनि पर्छ यस्तै हुन सक्छन् जसरी योदीहरूको परिणाम भएको थियो भन्ने कुरा हामीले पर्छ अनि यहाँ अर्को कुरा हामी के गर्छौँ भन्दा इसाई विश्वास चाहिँ योधी विश्वासबाट के हो त जरा गाडीको है अनि योधी विश्वासको यो पुर्खाहरूको थियो त अब्राम इसाक र याकुब थिए जसबाट परमेश्वरले करार बाँट्नु जसबाट परमेश्वरले प्रतिज्ञा गर्नुभयो म संसारमा यशु क्रिस्टद्वारा के गर्नेछु आशिष दिनेलाई आशिष दिनेछु श्राप दिनेलाई श्राप दिनेछु भन्ने कुरा उहाँले भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ अनि यशु क्रिष्टद्वारा नै संसारमा भएका पापलाई उठै लानेछ संसारमा भएको अधर्मलाई चाहिँ मेटिदिनेछ संसारमा भएका नराम्रा गतिविधिलाई चाहिँ उहाँले चाहिँ के गर्नु छ समाप्त पार्नुहुनेछ उहाँको आफ्नो समयमा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ अनि यहाँ पावलले अर्को कुरा पनि सोध्छन् अब अविश्वासीहरू अन्य जातिले के गर्छन् गर्वको साथ अब भन्ने गर्छन् अब आफूलाई सोध्छन् कि म के हुँ त म त एउटीको ठाउँमा आएको व्यक्ति हुँ एउटीलाई त परमेश्वरले हटाउनु भयो अब एउटी त केही काम छैन अब एउटीको ठाउँ मैले रोजेको छु अब म परमेश्वरमा के भएको छु हाँगा भएको छु अब मैले फल फलाउन सक्छु भनेर घमण्ड गर्न सक्छन् भनेर पावलले भन्छन् अनि पावलले भन्छन् ए तिमी त्यस्तो घमण्ड गर्छौ भने तिम्रो घमण्डको कारणले गर्दा तिमी पतित हुन सक्छौ तिम्रो घमण्डको कारणले गर्दा तिमी के हुन्छौ त परमेश्वरबाट सम्बन्धमा तिमी विस्थापित हुन सक्छौ भनेर पढ्ने यहाँ पाओले चितन दिन्छ अनि पाओले भन्नुहुन्छ कि तिमीहरूले आफूले आफूलाई कहिले पनि म नयाँ हाँगा हुँ गर्व नगरे हुन्छ म नयाँ त्यो फल फलाउने छु भनेर आशा नगरे हुन्छ तिमीहरूको घमण्डको कारणले गर्दा तिमीहरूलाई बगैँचामा भएको मारीले यानि परमेश्वरले तिमीहरूलाई के हुन्छ हटाउन सक्नुहुन्छ एउटीलाई त परमेश्वरले हटाउन सक्नु सक्नुभयो त्यो घमण्डको कारणले गर्दा तिमीहरू पनि घमण्ड गर्छन् तिमीहरू पनि के हुन्छौ तिमीहरू पनि हटाइने छौ तिमीहरूलाई पनि परमेश्वरले निकालेर फाल्नु हुनेछ तिमीहरू अर्को हाँगालाई पनि पमेश्वरले काट्नुहुनेछ छात्नुहुनेछ र त्यहाँ त जरा उखालेर फाल्नु हुनेछ भन्ने कुराको चेतवन दिएको कुरा हामी थाहा गर्न सक्छौँ अनि पावरले भन्छन् यदि परमेश्वरले एउटा हाँगालाई निकालेर फाल्न सक्नुहुन्छ भने तिमीहरू त अर्को हाँगा हो अनि परमेश्वरलाई यो अधिकार छ परमेश्वरले तिमीहरूलाई एउटैको ठाउँमा राख्नुभएको छ जोड्नु भएको छ उहाँले चाहनुभयो भने तिमीहरूलाई पनि फाल्न सक्नुहुन्छ त्यहाँ तिमीहरूले आफूले गर्व नगर आफूले घमण्ड नगर आफू बचाएको कुरामा आफू धर्मी थरेको कुरामा आफू क्रिस्टमा आएको कुरामा तिमीले के नगर कहिले पनि घमण्ड नगर यदि तिमीले घमण्ड गर्छौ भने तिमीले मुक्ति पाउँदैनौ तिमीले मुक्ति पाउनुको कारण के हो परमेश्वरले तिमीलाई दया गर्नुभयो परमेश्वरले तिमीलाई अनुग गर्नुभयो पमेश्वरले तिमीहरूमाथि कृपा खनाउनु भयो त्यही कारणले तिमीले मुक्ति पाएका छौ अब म तिमीहरूलाई भन्दछु तिमीहरू त्यो थामी राख्ने व्यक्ति हुनुपर्छ तिमीले विश्वासलाई त्यो बचाइ राख्ने व्यक्ति हुनुपर्छ तिमीले विश्वासमा चाहिँ स्थिर व्यक्ति हुने हुने व्यक्ति हुनुपर्छ जस्तो सुकै आधी हुओस् जस्तो सुकै बतास होस् जस्तो सुकै भैँचाल होस् जस्तो सुकै झ्वालामुखी आओस् जस्तो सुकै महामारी होस् जस्तो सुकै डरलाग्दो भाइरसहरू आओस् त्यो समयमा तिमीहरूले स्थिर रहनुपर्छ तिमीहरू त्यो धारण गर्ने व्यक्ति हुनुपर्छ तिमीहरूले आशा गर्ने व्यक्ति हुनुपर्छ अनि मात्र तिमीहरू चाहिँ के हुनेछौ मुकुट पाउने व्यक्ति हुन्छौ यहाँ भन्न खोजेको यो होइन कि तिमीहरूको मुक्ति घुम्न खोज्छ भनेको होइन यसुलाई पाएको व्यक्तिले यसुलाई गरम गरेको व्यक्तिले साँचो रूपमा यसुलाई चिनेको व्यक्तिले प्रभु र मुक्तिदाता हो भनेर स्वीकार गरेको व्यक्तिले उसको मुक्ति के हुँदैन घुम्दैन है तर के हुन्छ त इनाम मुकुट घुम्छ भनेको हामी थाहा गर्न सक्छौँ अनि यहाँ पाओले त्यही भन्छ एकचोटि हिब्रो टिनको चौध पट पढौँ त अन्त्यसम्मै दृढता साथ भने हामी सहभागी भएका हुन्छ धन्यवाद हामी इब्रो तिनको चौधमा हेर्छौँ भने यहाँ यसरी भन्दैछ यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्य समय धिरता साथ थामिराख्यौँ भने हामी क्रिसका सहभागी भएका छौँ है तेर आज प्रियहरू परमेश्वरले तपाईँ र मलाई बचाउनु भएको छ तपाईँ र मलाई रक्षा गर्नुभएको छ तपाईँ र मलाई जोगाउनु भएको छ अनि तपाईँ र म यो अवस्थामा आएर हाँस्छौँ परमेश्वरको फट्टा गर्छौँ परमेश्वरको अवहेलना गर्छौँ परमेश्वरको कुरा तिहर्दैनौँ परमेश्वरको कुरालाई मान्दैनौँ मा भने तपाईँ र म पनि के हुनेछौँ त हामीले पनि त्यो मुकुट र इनामलाई घुमाइरहेका छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ अनि परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ जसरी मैले एउटीलाई प्रेम गरेँ जसरी मैले एउटीलाई कलमी बाँधिदिएँ र योदीले त्यहाँनिर यो कुराहरू पुरा गर्न सकेन मैले अन्य जातिलाई अविश्वासले यो मौका दिएँ र उनीहरू आज युडीको ठाउँमा छन् तिमीहरू पनि आज युडीको ठाउँमा छौ तिमीहरूले गर्व गर्छौ होला तिमीले घमण्ड गर्छौ होला तिमीले घमण्ड गर्न पर्ने र गर्व गर्ने कुरा केही पनि छैन तिमीहरूले मुक्ति पाउन लगेका व्यक्ति थिएनौ तिमीहरूलाई मैले आफ्नो दयाले आफ्नो प्रेमले आफ्नो अनुग्रहले आफ्नो कृपाले मुक्ति दिएको हो यो कुरामा तिमीहरू गर्व गर र आफ्नो होइन विश्वासलाई आफ्नो भरोसालाई आफ्नो आशालाई चाहिँ तिमीहरूले जोगाइराख तिमीले थामिराख र अन्त्यसम्म स्थिर हो भनेर परमेश्वरले र मलाई भन्नुभएको छ हामीले योद्धाको होइन एक अध्यायको चौबिस पदमा आएर छ भने परमेश्वरले उनीहरूलाई के गर्नु जोगाउनु हुनेछ सुरक्षा दिनुहुनेछ भनेर भन्दैछ योद्धाको पदमा हेरौँ प्रकाश भन्दा अगाडि छ अब हामी एउटा एकको चौबिस पदमा हेर्छौँ भने यहाँ के छ भन्दा अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ हामी हाम्रो यु कृषिले तपाईँ र मलाई पापमा फस्नदेखि बचाउनु भएको छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामुने निष्कलन प्रस्तुत गर्न सक्नुहुन्छ अब हामी पापी होइनौँ अब हामी के हौ धर्मी हौँ अब हामी पवित्र व्यक्ति हौँ अब हामी राजकीय पुजारीगिरी हौँ अब हामी निजी पर्जा हौँ अब हामी क्रिस्मा चुनेका व्यक्ति हौँ अब हामी उहाँ क्रिस्का सन्तान हौँ अब हामी कसैले पनि के गर्दैनौँ हाम्रो मुक्ति घुम्न सक्दैनौँ तर तपाईँ र मैले परमेश्वरले दिएको जिम्मेवारी परमेश्वरले दिनुभएको सेवाकाई परमेश्वरले दिनुभएको इच्छा र योजनामा हामी अल्छी गर्छौँ हामी काम गर्दैनौँ भने अवश्य हाम्रो मुकुट र इनाम चाहिँ घुम्ने छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ र परमेश्वरले भन्नुभएको छ तिमीहरूले अब गर्व गर्छौ तिमीहरू घमण्ड गर्छौ भने यो गर्� कुरामा चाहिँ होसियार हो अनि परमेश्वरले भन्नुहुन्छ अब तिमीहरू के हो त परमेश्वरका सन्तान हो अब तिमीहरूलाई परमेश्वरले विशेष जातिको रूपमा चुन्नुभएको छ पहिलो प्रदोष दुईको नौमा पवित्र जाति राजकीय पुजारीगिरी निजी पर्जा चुनेको वंशहरूमा चुन्नुभएको छ त्यति मात्र होइन परमेश्वरले पुरा रूपमा के गर्नुभएको छ उनीहरूको जीवनलाई परिवर्तन गरिदिनु भएको छ पहिलो प्रदोष दुईको दस पट पढौँ पहिलो प्रदोष दुईको दस पहिलो परुष दुईको दसले यसरी भन्दछ एकपल्ट तिमीहरू प्रजा थिएनौ तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ तर अब तिमीहरू कृपा पाएका छौ हेर्नुहोस् त हामी प्रजा थिएनौ परमेश्वरले प्रजा बनाउनु भयो हामीले कृपा पाएको थिएनौँ एकपल्ट हामीले कृषिलाई चिने के भयो अब हामीले कृपा पायौँ जुन चाहिँ अनुग्रह अनुग्रहलाई चाहिँ हामीले सस्तो ठान्नु भएन अनुग्रहलाई चाहिँ हामीले होइन जहाँ मन लाग्यो त्यही प्रयोग गर्नु भएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ अनुग्रहको मोल अनुग्रहको मूल्य अनुग्रहको मूल्य मान्यता बहुमूल्य छ त्यो चाहिँ क्रिसको कुर्सीकरण हो जहाँबाट हाम्रो पाप क्षेमा भएको छ जहाँबाट हाम्रो अधर्महरू मेटिएको छ हामी अब पापी होइनौँ अब हामी धर्मी हो भन्ने कुरा हामीले बुझ्नुपर्छ अनि यहाँको कुरा के भन्छ भन्दा यहाँ चाहिँ परमेश्वरले कडा रूपमा भन्नुहुन्छ परमेश्वरले कडा रूपमा भन्नुहुन्छ कि एउटीहरूले मलाई त्यागिदिएका छन् योदीहरूले मेरो आज्ञाकारितालाई अनज्ञाकारितामा के गरे त उनीहरूले चाहिँ परिवर्तन गरिदिए त्यस्ताहरूलाई म वास्ता गर्ने छैन त्यस्ताहरूलाई म फिक्री गर्ने छैन अन्तको समयमा यिनीहरूले देख्नेछन् कि मैले के योजना बनाएको थिएँ मैले के उद्देश्य राखेको थिएँ र मैले के के कुरा यिनीहरूको लागि पट्टिका थिएँ अन्तको दिनमा यिनीहरूले देख्नेछन् त्यो मेरो काम म गर्नेछु अवश्य पुरा गर्नेछु भन्ने कुरा परमेश्वरले भन्नुहुन्छ अनि तर परमेश्वर के भन्नुभयो अब म अविश्वासीहरू अन्य जातिको माझमा अब दयालु भएको छु अब अन्य जातिहरू के हुनुपर्छ अब परमेश्वरमा इमान्दारी हुनुपर्छ आज्ञकारी हुनुपर्छ विश्वासयोग्य हुनुपर्छ कारण यिनीहरूले अब मुक्तिको लागि योग्यका छैनन् यिनीहरूले मुक्तिको लागि योग योग्यता छैनन् किनभने परमेश्वरले यिनीहरूलाई मुक्ति दिनको लागि यो, योग्य बनाउनु भएन है परमेश्वरको आफ्नो दया परमेश्वरको आफ्नो कृपा र परमेश्वरको आफ्नो अनुग्रह खनाइकन अन्य जातिहरूले के गरेर परमेश्वरको मुक्ति देख्न पाए स्वाद राख्न पाए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ अनि परमेश्वरले भन्नुहुन्छ वर्षौँ अगाडि शताब्दीभन्दा अगाडि धेरै वर्ष अगाडि परमेश्वरले भन्नुभयो मैले एउटी जातिलाई आफ्नो विशेष जातिको रूपमा चुनेको थिएँ मैले आफ्ना एउटै जातिलाई करार बाँधेका थिएँ प्रतिज्ञा गरिएका थिएँ जुन प्रतिज्ञा आज पनि रहिरहेको छ अनि पावलले भन्नु भन्नुहुन्छ अन्तमा परमेश्वरले यो कुराको इच्छा गर्नुभएको छ अन्तमा म यो कुराको आशा गर्दछु कि परमेश्वरले आफ्ना जातिलाई एक दिन देखाउनु हुनेछ मैले तिमीहरूलाई त्यागेको छैन मैले तिमीहरूलाई परित्याग गरेको छैन मैले तिमीहरूलाई मेरो राज्यबाट हटाएको छैन भन्ने कुरा उहाँले भन्नुभएको छ अनि उहाँले भन्नुहुन्छ कि एउटीले एक दिन पक्कै पनि के भन्छ विश्वास गर्नेछ जुन कुरा चाहिँ परमेश्वरले गर्नुहुनेछ चा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है हामीले यहाँ रोमी अघि हामीले एघारको एक्काइससम्म पढेका छौँ बाइसदेखि चौबिससम्म पढ्छौँ नि त्यही कुराहरू भन्नेछ यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख पतन भएकाहरूमाथि कडा व्यवहार तर उहाँकै दयामुनि रहिरहँ भने तिमीहरूलाई तिमीलाई परमेश्वरको द दया न त तिमी पनि काटिनेछौ तिनीहरू पनि अविश्वासमा धिड भएर बसेनन् भने त कलमी बाँधिनेछौँ किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियो र प्रकृतिको विरुद्ध एउटा असल जैतुनको बोर्डमा कलमी बाँध्यौ भने त यी प्राकृतिक हाँगहरू आफ्नै निज जैतुनको रूपमा छन् कति बढी कलमी बाँधे है परमेश्वरले के भन्नुहुन्छ युडीलाई के गर्नुभयो परमेश्वरले पहिलो स्थान दिनुभयो तर युडीले आफ्नो पहिलो स्थान घुमाएको कारणले गर्दा परमेश्वरले के गर्नुभयो अविश्वासीलाई अनि अन्य जातिलाई त्यो मौका दिनुभयो अब परमेश्वरले हुन्छ तिमीहरू पनि एउटीले जस्तै घमण्ड गर्छौ एउटीले जस्तै नराम्रो काम गर्छौ भने तिमीहरूलाई पनि म के गर्न सक्छु कलमी बाँध्न सक्छु है परमेश्वरले भन्नुहुन्छ है म पनि तिमीलाई के गर्न सक्छु त्यो ठाउँमा राख्न सक्छु म पनि तिमीलाई इन्कार गर्न सक्छु म पनि तिमीलाई अस्वीकार गर्न सक्छु त्यहाँ तिमीहरूको काम के हो विश्वासलाई थामी लाग्ने विश्वासमा स्थिर रहने त्यो जरालाई तिमीहरूले के गर्नु पऱ्यो मजबुत बनाउनु पऱ्यो त्यो जरा न्चा? न्चा। ख्रीश ख्रीश को हुनुहुन्छ क्रिस हुनुहुन्छ त्यो जग क्रिस हुनुहुन्छ क्रिसमा तपाईँ र हामी आज स्थापित हुनुपर्छ क्रिसमा तपाईँ र मेरो विश्वासले जरा गाडेको हुनुपर्छ क्रिसमा तपाईँ र मेरो शिक्षाले त्यही ज्योति छर्ने काम गर्नुपर्छ है आमेन परमेश्वरको महिमा बिकस् आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी नै शेष गर्नेछौँ स्वर्गीय पिता हामी तपाईँलाई फेरि पनि धनिएको भन्छौँ तपाईँको नाउँलाई महिमा आजन प्रशंसा जनाउँछौँ प्रभु आज हामीले देख्यौँ कि एउटालाई तपाईँले कसरी मौका दिनुभएको थियो र कसरी कलमी बाँच्नुभएको थियो र उनीहरूले अस्वीकार गरेर तपाईँले अविश्वासीय अन्य जातिलाई त्यहाँ कलमी बाँच्नुभएको छ हामी तपाईँलाई धन्यवाद भन्छौँ आज तपाईँकै कारणले गर्दा करा हामी यहाँ उपस्थित हुन पाएका छौँ आज तपाईँ कारणले गर्दा हामीले तपाईँको वचन सिक्न पाएका छौँ धर्मी ठरिन पाएका छौँ तपाईँलाई देख्न पाएका छौँ हामी धन्यको भन्छौँ हामी प्रार्थना गर्छौँ धेरै अविश्वासीहरूले तपाईँलाई चिनेका छन् तपाईँको बारेमा जानेका छन् तपाईँ परमेश्वरले काम गर्नुभएको अनि हामीले यो कुरा देखाउनु देखाउनुभएको कि हामी बचाएका हामी धर्मी ठरेका छौँ भनेर हामी घमण्डले नफुलाउँ प्रभु हामी जान्न सक्छौँ हामी देख्न सक्छौँ कि जसरी यौडीहरू तस नस भएका थिए र अन्य जातिले मौका पाएको थिए हामी पनि प्रार्थना गर्छौँ कि यदि हामी घमण्ड गर्छौँ यदि हामी फुल फुल्छौँ भने तपाईँले हामलाई पनि छोड्नुहुन्छ र हामीलाई पनि त्याग्नुहुन्छ र तपाईँ हामीबाट पनि तर्केर तपाईँ अविश्वासको माझमा जानुहुन्छ भन्ने कुरा हामी देख्यौँ हामी तपाईँलाई धन्यवाद भन्छौँ हामीलाई स्थिर रहनलाई हामीलाई विश्वासमा खडा हुनलाई हामी विश्वासमा जडा गाडिनलाई तपाईँले हामीलाई तपाईँको सामर्थ्य तपाईँको शक्ति तपाईँको आत्माको भरिपूर्ले चलाउनु भएको छ भने प्रार्थना गर्छौँ हामी प्रार्थना गर्छौँ अरू तपाईँलाई नचिनेका व्यक्तिले तपाईँ कृष्णलाई चिन्न सकेको होस् भने प्रार्थना गर्छौँ सबै कुराको लागि धन्यवाद सबै बिन्दना आशिष ए प्रभु तपाईँको नमा आमेन Semua la jemusi